सबैजनालाई आज हामीहरू सोल्भ गर्ने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यो रहेको छ। यो मोडल क्वेसन हो, ठीक छ। एनईबी 2079 को, ठीक छ। 18 को बी नम्बर, ठीक छ। कस्ट रिकन्सिलिएसन स्टेटमेंट पहिला हामीहरू लेख्ने कस्ट रिकन्सिलिएसन स्टेटमेंट, त्यसपछि यसको तीनवटा हुन्छ नि, तीनवटा ग्रुप वाइज हामीहरू यसलाई बाँडिदिने। फर्स्टमा पार्टिकुलर्स, त्यसपछि डिटेल्स अनि त्यसपछि एमाउन्ट। सबैभन्दा पहिला के लेख्ने यसमा नेट प्रॉफिट। तो नेट प्रॉफिट यसमा दुईवटा नै एकाउन्टिङको मेन कुरा हुन्छ कि, एउटा कस्ट एकाउन्टिङ अनि अर्को के हो फाइनेन्शियल एकाउन्टिङ। तो यहाँ के दिएको छ भने कस्ट एकाउन्टिङ दिएको छ। हेर्नु प्रॉफिट सन बाई कस्ट एकाउन्टिङ कति 4,20,000। त मैले लेखिलिएँ नेट प्रॉफिट सन बाई कस्ट एकाउन्टिङ 4,20,000। अब हेरौँ के छ भने कि वर्क ओभरहेड अन्डर रेकर्डेड इन कस्ट एकाउन्टिङ। वर्क ओभरहेड के हो एक्सपेन्सेस हो। पहिला एउटा कुरा भनिदेऊ कि जब यहाँ कस्ट एकाउन्टिङ हुन्छ नि त हामीहरू फाइनेन्शियल एकाउन्टिङको हेर्ने, फाइनेन्शियल एकाउन्टिङ हुन्छ भने कस्ट एकाउन्टिङको हेर्ने, ठीक छ। कस्ट एकाउन्टिङमा एक्सपेन्सेस घटिरहेछ कि बढिरहेछ, फाइनेन्शियल एकाउन्टिङमा एक्सपेन्सेस घटिरहेछ कि बढिरहेछ, त्यो कुरा। यहाँ के छ भने वर्क ओभरहेड अन्डर रेकर्डेड इन कस्ट एकाउन्टिङ। त कस्ट एकाउन्टिङमा त चाहियो नि हामीहरूलाई। मैले के भने यहाँ कस्ट एकाउन्टिङ हुन्छ भने फाइनेन्शियल एकाउन्टिङको हेर्ने कि त्यसमा के भइरहेछ। यहाँ के दिएछ, यहाँ त कस्ट एकाउन्टिङको दिएछ। वर्क ओभरहेड के हो एक्सपेन्सेस हो। एक्सपेन्सेस कम रेकर्ड भइहाल्यो कहाँ कस्ट एकाउन्टिङमा। त अभियसली एक्सपेन्सेस कम रेकर्ड भएछ कस्ट एकाउन्टिङमा, त फाइनेन्शियल एकाउन्टिङमा बढी भएछ। त बढी भएछ भने के गर्ने एक्सपेन्सेसलाई लेस गर्ने, ठीक छ। अनि यहाँ लेख्ने वर्क ओभरहेड अन्डर रेकर्डेड इन कस्ट एकाउन्टिङ। म यसलाई यसरी पनि लेख्न सक्छु, वर्क ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्शियल एकाउन्टिङ। सिम्पल, जब अन्डर रेकर्डेड इन कस्ट एकाउन्टिङ छ भने ओभर रेकर्डेड इन फाइनेन्शियल एकाउन्टिङ पनि हुनसक्छ। क्वेसन चेन्ज गर्नु छ भने गरिलिने, तर यहाँ फेरि चेन्ज गर्नुपर्छ या यसरी राख्दा पनि हुन्छ। त लेस गर्नुपर्छ कति 25,000। त्यहाँ लेखौँ 25,000, ठीक छ। यो लेसको आइटम हो, ब्राकेटमा राखिदिउँ, ठीक छ। त्यसपछि अर्को हेरौँ सी नम्बरमा के छ भने अफिस ओभरहेड। अफिस ओभरहेड पनि के हो एक्सपेन्सेस हो। जहाँ ओभरहेड लाग्छ नि त्यो एक्सपेन्सेस नै हो। अन्डर रेकर्डेड इन फाइनेन्शियल एकाउन्टिङ। अभियसली हामीहरूलाई त फाइनेन्शियल एकाउन्टिङ नै चाहिएको थियो, त यहाँ फाइनेन्शियल एकाउन्टिङ नै दिएछ। अफिस ओभरहेड अन्डर रिकभर्ड इन फाइनेन्शियल एकाउन्टिङ मिन्स कम रेकर्ड भएछ कि फाइनेन्शियल एकाउन्टिङमा। फाइनेन्शियल एकाउन्टिङमा कम रेकर्ड भएछ भने एक्सपेन्सेस, त फाइनेन्शियल एकाउन्टिङको के भइहाल्यो इन्क्रिज नै भइहाल्यो। इन्क्रिज भइहाल्यो भने के त्यसलाई एड गर्ने। सिम्पल, जब एक्सपेन्सेस हुन्छ नि तब माइनस गर्ने। तर एक्सपेन्सेस त यहाँ कम भएछ नि फाइनेन्शियल एकाउन्टिङमा, त्यसको लागि त इन्कम जेनेरेट भइहाल्यो नि त रेक्टिफिकेसन गर्नको लागि। त्यहाँ के गरिदिने एड गरिदिने। के लेख्ने अफिस ओभरहेड अन्डर रेकर्डेड इन फाइनेन्शियल एकाउन्टिङ। यहाँ लेखौँ अफिस ओभरहेड अन्डर रेकर्डेड इन फाइनेन्शियल एकाउन्टिङ कति रहेको छ, यो रहेको छ 15,000। त यहाँ लेख्ने 15,000, ठीक छ। अर्को हेरौँ के छ भने अ प्रॉफिट अन सेल अफ फिक्स एसेट। लास्टमा के रहेको छ भने अ प्रॉफिट अन सेल अफ फिक्स एसेट वाज सोन इन फाइनेन्शियल एकाउन्टिङ। अभियसली हामीहरूलाई फाइनेन्शियल एकाउन्टिङ नै चाहिएको थियो। प्रॉफिट सो गरेछ कहाँ फाइनेन्शियल एकाउन्टिङमा। त अभियसली प्रॉफिट छ भने एड नै गर्ने। जति रिसिभ हुन्छ इन्कमवाला यो सबै जस्तो जस्तो ट्रान्जेक्सन हुन्छ नि त्यो सबै एड गर्ने कि। अनि त्यो रिलेटेड एक्सपेन्सेस जसले भ्यालुलाई के गर्छ डिक्रिज गर्छ त्यसनीहरूलाई लेस गर्ने। त प्रॉफिट अन सेल सोल्ड इन फाइनेन्शियल एकाउन्टिङ, त्यो त फाइनेन्शियल एकाउन्टिङको भ्यालुलाई इन्क्रिज गरिदियो नि, त्यही भएर एड गर्ने। यहाँ के लेख्ने अ प्रॉफिट अन सेल सोल्ड इन फाइनेन्शियल एकाउन्टिङ, ठीक छ। कति रहेको छ 5,000। त यहाँ राख्ने 5,000 भइहाल्यो। यति नै थियो हामीहरूको। अब यो क्यालकुलेसन गर्ने 4,20,000बाट 25,000 गइहाल्यो भने 3,95,000। 3,95,000 में 15,000 एड गर्छौं भने 4,10,000
अनि त्यसमा एड गर्छौँ 5000 एड गर्नु छ। त अब कति आइहाल्यो 4,15,000। त अब के लेख्ने यहाँ लेख्ने नेट प्रॉफिट इज पर यहाँ के थियो कस्ट एकाउन्टिङ। त अब तल लेख्ने फाइनेन्शियल एकाउन्टिङ, त्यसको उल्टो लेख्ने के यहाँ फाइनेन्शियल एकाउन्टिङ हुन्छ भने यहाँ कस्ट एकाउन्टिङ लेख्ने। कति 4,15,000। यसबाट पहिला यसलाई घटाइदिने अनि यो दुवैलाई जोडिदिने। कति हो 4,15,000 भइहाल्यो यसको फाइनल एन्सर।